घटनामा भारतले माफी माग्नुपर्ने माओवादी नेता श्रेष्ठको भनाई। उच्च तहमा छलफल गर्न कांग्रेस सांसदको सुझाव। नेकपा माओवादी केन्द्रले भारतीय सुरक्षा बल एसएसबीले तुइन काटेकै कारण दार्चुलाका जयसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भएकाले भारतले सार्वजनिक रूपमा माफी माग्नुपर्ने बताएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै माओवादी केन्द्रका सांसद नारायण श्रेष्ठले दार्चुला घटनाबारे भारतले सार्वजनिक रूपमा अविलम्ब क्षमा माग्नुपर्ने बताएका हुन्। सांसद श्रेष्ठले हेपाहा र उत्पीडनकारी व्यवहार फेरि नदोर्याउन पनि चेतावनी दिए। अहिलेसम्म आएका सबै तथ्यहरूले के प्रश्न गरेको छ भने यो भारतीय सीमा सुरक्षा बलका व्यक्तिहरूकै कारणबाट, तुइनको तार काटिदिएकै कारणबाट जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएका हुन्। म यस प्रकारको अमानवीय, उत्पीडनकारी र क्रूर कार्यको घोर निन्दा एवं भर्त्सना गर्दछु। यसका निम्ति भारतले अविलम्ब नेपाल र नेपाली जनतासँग सार्वजनिक क्षमायाचना गर्न माग गर्दछु। दोषी व्यक्तिहरूमाथि तत्काल कडा कारबाही गर्न माग गर्दछु र अबका दिनहरूमा यस प्रकारका हेपाहा उत्पीडनकारी व्यवहार अन्त्य गर्न नदोर्याउन पनि म जोरदार माग गर्न चाहन्छु। दार्चुला घटनामा भारतले सार्वजनिक क्षमा याचना गर्नुपर्नेमा उनले जोड दिएका हुन्। नेता श्रेष्ठले राष्ट्रिय स्वाधीनता सार्वभौमसत्तामाथि अतिक्रमण कुनै हालतमा स्वीकार्य नहुने बताए। श्रेष्ठले सरकारले बनाएको छानबिन समितिले छिटो प्रतिवेदन बुझाएर कूटनीतिक पहल मार्फत समस्या समाधान गर्नुपर्ने पनि बताए। सामान्यतया नीतिगत रूपमा त्यो ठिकै छ, तर यो ढिलो भयो। नेपाल सरकारको म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। छानबिन समितिको रिपोर्ट छिटो ल्याएर छिटोभन्दा छिटो आफ्नो तर्फबाट भारत सरकारसँग गम्भीर विरोध र आपत्ति प्रकट गर्ने र दोषीमाथि कारबाहीको माग गर्ने र पीडित परिवारलाई उचित राहत र भर्तेको व्यवस्था गर्न तत्काल कदम चालोस् भन्ने माग गर्न चाहन्छु। नेपाली जनतामा यस प्रकारको अमानवीय क्रूर घटनाबाट जुन पीडा पैदा भएको छ, त्यो पीडाले देशभक्तिको बाँध, मानवता विरोधी कार्यको विरुद्ध उर्लिएको भावनाले त्यो बाँध भत्काएर आफै प्रतिवाद र प्रतिकारमा आउने स्थिति उत्पन्न गर्ने कार्य कुनै पनि हालतमा उपयुक्त हुँदैन। यस सन्दर्भमा नेपाल सरकारले तत्काल कदम चालोस् भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। नेता श्रेष्ठले एसएसबीले तुइन काटेकै कारण जयसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भएको पनि दावी गरे। परिवारजनले धामीको शव नभेटाएपछि मृत्युको आशंकामा अन्तिम संस्कार गरेको घटनाले मुटु छिया छिया बनाएको भन्दै नेता श्रेष्ठले अविलम्ब राहत उपलब्धताका लागि सरकारसँग माग गरे। केही दिन अघि महाकाली नदीमा तुइन तर्दै गर्दा दार्चुलाका जयसिंह धामी भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइनको तार काटिदिँदा महाकालीमा बेपत्ता भएका थिए। राष्ट्रिय सभा बैठकमा बोल्दै सांसद अनिता देवकोटाले दार्चुलाका जयसिंह धामी बेपत्ता प्रकरणमा भारतको उच्च तहसँग छलफल गर्नुपर्ने बताएकी छिन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै सांसद देवकोटाले जयसिंह धामी बेपत्ता प्रकरणमा सरकारले भारत सरकारसँग संवाद गर्नुपर्ने बताएकी हुन्। उनले आगामी दिनमा यस्तो घटना नघटाउनको निम्ति सरकारले भारत सरकारको प्रतिबद्धता लिनुपर्नेमा पनि जोड दिइन्। जयसिंह धामीको तुइन काटेर बेपत्ता भएको घटनालाई भारतसँग संवाद गरोस्, आफ्ना नागरिकको न्यायिक पक्षमा यथाशीघ्र सरकारले खोजी अनुसन्धान र सत्य तथ्य सार्वजनिक गर्न सकोस्, जयसिंह धामीका परिवारलाई उचित क्षति र राहतको व्यवस्थापन गरोस् र भारतको उच्च तहसँग छलफल गरेर दोषीलाई कानुनी कारबाहीमा ल्याउने प्रयत्न गरोस्। अब
देखि यस्ता घटनाहरू नदोहोरिनको लागि, भविष्यमा यस्ता घटना नदोहोरिनको लागि भारतसँग प्रतिबद्धता लिन सकोस् भनेर म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी आफ्नै जिल्लामा सदरमुकाम आउने क्रममा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यतालाई सधैँका लागि अन्त्य गर्न सरकारसँग म आग्रह गर्न चाहन्छु। सांसद देवकोटाले मुलुक कोभिड-19 संक्रमणबाट आक्रान्त भएको भन्दै सबै नागरिकलाई खोपको सुनिश्चितता गर्न र कम आय भएका नागरिकलाई आर्थिक राहत प्याकेज ल्याउन ध्यान आकर्षण पनि गराइन्। अहिले मुलुक कोभिडबाट आक्रान्त छ। सबै नागरिकलाई खोपको सुनिश्चितता, नागरिकको जीवन सुरक्षाको लागि खोपको सुनिश्चितता, त्यसै गरेर अहिले कोभिडबाट उद्योग धन्दाहरू र कम आय भएका व्यक्तिहरू अत्यन्त प्रभावित भएका छन्। विपन्न वर्गहरूलाई राहत, आर्थिक राहतका प्याकेजका कार्यक्रमहरू ल्याएर सरकारले यथाशीघ्र यो कोभिडको मारमा परेका नागरिकहरूलाई अभिभावकत्व प्रदान गरोस् भनेर म भन्न चाहन्छु। त्यसै गरी अहिले कोभिड फेरि उकालो लाग्ने क्रममा छ। हाम्रा हस्पिटलहरू फेरि भरिँदैछन्। त्यसैले अब विपदसँग, यो महामारीसँग जुझ्ने सामर्थ्यता, सबै खालका संयन्त्रहरू निर्माण गरेर सरकारले त्यो महामारीसँग जुझ्न सक्ने सामर्थ्यताको सुनिश्चितता गर्न सकोस् र जनतालाई अब राहत दिने, जनताका जनभावनाहरूलाई कदर गर्ने काममा यो सरकार लागोस् भनेर म भन्न चाहन्छु। सांसद देवकोटाले कोभिड संक्रमणको तेस्रो लहर आउने सम्भावनाको उल्लेख गर्दै त्यस विरुद्ध जुझ्ने सामर्थ्यको सुनिश्चितता गर्न पनि सरकारलाई ध्यान आकर्षण गराइन्। वर्तमान सरकार आएदेखि अपराधीकरणको सुरुवात भएको प्रतिपक्षी एमालेको आरोप। भूमि आयोग खारेज गर्ने निर्णयप्रति आपत्ति। राष्ट्रिय सभा सांसद खिमलाल भट्टराईले वर्तमान सरकार आएदेखि अपराधीकरणको सुरुवात भएको आरोप लगाएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै सांसद भट्टराईले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार बनेदेखि देशमा अपराधीकरण र कुशासनको सुरुवात भएको आरोप लगाएका हुन्। उनले भ्रष्टाचारको आरोप लागेको व्यक्तिलाई सरकार बनाएको भोलिपल्टै धरौटीमा रिहा गर्नेदेखि मान्छे मार्ने व्यक्तिलाई समेत निकाल्न लागेको भन्दै सरकारले कुशासनको अभ्यास गरेको बताए। सरकारले ओली नेतृत्वको सरकारले ल्याएर राखेको कोभिड-19 विरुद्धको खोप समेत व्यवस्थित रूपमा जनता समक्ष पुर्याउन नसकेको उनको आरोप छ। केपी ओली सरकारले कमजोर मुद्दा लगाएका कारणले अपराधी छुटे भनेर पनि भनियो। 10 करोड बिघो र 3 वर्ष कैद सजाय माग भएका फरार अपराधीलाई सरकार बनेको अर्को दिन 10 लाख धरौटीमा छुटाइएको छ र फेरि दोष चाहिँ केपी ओलीलाई। वाह सत्तापक्ष, यो देशको दुर्भाग्य हो अध्यक्ष महोदय। परमादेश सरकार बनेको अर्को दिनदेखि यो मुलुकमा राजनीतिक अपराधीकरणको सुरुवात भएको छ। हाकाहाकी कुशासनको आरम्भ भएको छ अध्यक्ष महोदय। इटा भट्टामा मान्छेलाई पोलेर मार्ने नाइके अपराधीलाई छुटाउन चाहन्छु, छुटाउन लाग्छु भनिएको छ। ती त लोकतन्त्रका नायक हुन् भनिएको छ। लोकतन्त्रलाई बदनाम गर्ने कुरा योभन्दा अरू केही होला र? अध्यक्ष महोदय, मन्त्री बनाउँदा, सचिवको सरुवा गर्दा होटल र रिसोर्टहरूमा बसेर मोलमलाई भइरहेको छ। परिवारको सक्रियता बढेको छ भनेर सामाजिक सञ्जाल र मिडियाहरूमा आइरहेको छ। अध्यक्ष महोदय, यो के हो म सोध्न चाहन्छु सरकारलाई। लोकतन्त्र भनेको विधि र पद्धतिमा चल्ने शासन व्यवस्था हो, तर आज लोकतन्त्रको नाममा विधि र पद्धतिको धज्जी उडाइएको छ। सांसद भट्टराईले अदालत दलीय व्यवस्था र संसदीय परिपाटीको बर्खिलाफ गएको भन्दै त्यसका विरुद्ध एमालेले वैचारिक सङ्घर्ष जारी राख्ने पनि बताए। उनले अहिले लोकतन्त्रले हारेको र लोकतन्त्रले हार्दा सबै नेताहरूले हार्ने पनि उल्लेख गरे। बहुदलीय व्यवस्थामा निर्दलीयताको पक्षपोषण भएको भन्दै उनले त्यसलाई स्वीकार्न नसक्ने बताए। अदालत दलीय व्यवस्थाको बर्खिलाफ गएको छ। अदालत संसदीय परिपाटीको विरुद्ध गएको छ। लोकतान्त्रिक मान्यताहरू खण्डित भएका छन्। संविधानको धज्जी उडाइएको छ। अध्यक्ष महोदय, संविधानको ठाडो उल्लङ्घन र लोकतन्त्रको मर्ममाथिको प्रहार सहन सकिन्न।
कतिपयलाई मैले जितेको छु भन्ने लागेको हुन सक्दछ, तर लोकतन्त्रले हार्दा अहिलेको राजनीतिक मञ्चमा कुनै पनि खेलाडीको जित हुनेवाला छैन। अध्यक्ष महोदय, बहुदलीय व्यवस्थामा निर्दलीयताको पक्षपोषण खतरनाक कुरा हो, यसको समर्थन गर्न सकिन्न। अध्यक्ष महोदय, अदालतले गरेको यस गलत फैसलाको विरुद्ध नेकपा एमाले आफ्नो वैचारिक सङ्घर्ष जारी राख्दछ र जारी राख्नु पर्दछ। अध्यक्ष महोदय, कतिपय माननीयले यो सरकारलाई परमादेश सरकार नभन्नु र भन्ने भए बाहिर जानु, यहाँ नबस्नु भनेर भनेको समेत सुनियो। एमाले सांसद भट्टराईले दार्चुलाका जयसिंह धामी बेपत्ता प्रकरणमा सरकारले खुट्टा कमाएको पनि बताए। प्रधानमन्त्रीले भारतीय समकक्षसित संवाद गर्नुपर्ने अथवा राजदूतलाई बोलाएर यस सम्बन्धमा संवाद गर्नुपर्ने उनले बताए। यस प्रकरणमा सरकारले केही गर्न नसकेको उनको भनाइ छ। यसै क्रममा तुइनमा झुन्डिएर यात्रा गर्नुपर्दा केही दिन अगाडि महाकाली नदीमा एउटा दुःखद हृदय विदारक घटना घट्यो। तुइनबाट महाकाली नदी तर्दै गर्दा भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानले तुइनको तार काटिदिँदा दार्चुलाका जयसिंह धामी नदीमा खसेर बेपत्ता भए। अहिलेसम्म न सास न लासको अवस्था छ। अध्यक्ष महोदय, यो मानवता विरोधी जघन्य अपराध हो। नेपालीहरूको लागि यो असाध्यै दुःखद र पीडादायी घटना पनि हो। अध्यक्ष महोदय, परमादेश सरकारले खुट्टा किन कमाएको हो? भारतीय एसएसबीका जवानले तुइनको तार काटेर जयसिंह धामी नदीमा खसेर बेपत्ता भएका हुन्। देखि जान्ने साक्षीहरूले यो कुरा भनिरहेका छन्। बुझ्न बाँकी के छ? यो मानवतासँग जोडिएको र राष्ट्रियतासँग पनि सम्बन्ध राख्ने घटना हो। अध्यक्ष महोदय, भारतीय पक्षको हेपा र मिचा प्रवृत्ति पनि हो। यस्तो घटनामा नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाज्यूले भारतीय समकक्षीसँग संवाद गर्नुपर्ने होइन र? राजदूतलाई बोलाएर सोध्नुपर्ने होइन र? तार काटेर घटना घटाउने एसएसबीको जवानलाई तत्काल कारबाही गराउनु पर्ने होइन र? बेपत्ता जयसिंहको परिवारलाई राहत क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने होइन? तर परमादेश सरकार सुनसान छ। वर्तमान सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेर गरिब र निमुखाको विरुद्धमा लागेको उनले बताए। सरकारले संसदलाई बिजनेस दिन नसकेको पनि उनले उल्लेख गरे। राष्ट्रिय सभाको बुधबारको बैठकमा शून्य समयमा बोल्दै सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै सांसद उदय शर्मा पौडेलले ट्याक्सीले मनोमानी भाडा असुल्ने गरेको भन्दै त्यसलाई नियमन गर्न सरकारको ध्यान आकर्षण गराइन्। सार्वजनिक यातायातका साधनमध्ये ठुला बस, मिनी बस, माइक्रो बस यात्रुले चाहेको गन्तव्यमा पुग्दैनन्। सबै ठाउँमा तिनको पहुँच पनि छैन। राजधानीका कुना काप्चामा समेत पुग्ने साधन ट्याक्सी नै हो, तर ट्याक्सीको मनमानीले यात्रुहरू हैरान परेका छन्, ठगेका छन्। मिटरमा ट्याक्सी चल्न छोडेका छन्। कतै जाँदा ट्याक्सीको सुविधा लिनु पर्यो भने भाडा कति दिनुहुन्छ भनेर उल्टै यात्रुलाई प्रश्न गरिन्छ। सम्माननीय अध्यक्षज्यू, ट्याक्सी चालकको समेत प्रतिनिधित्व हुने गरी नियामक निकायले सबै समस्यालाई समाधान गर्ने, मिटरमा भाडा दर निर्धारण गर्ने काम गर्नु पर्यो। ट्याक्सी चालक पनि मर्कामा नपर्ने र यात्रुले पनि सुलभ सेवा पाउने व्यवस्था यथाशीघ्र होस् भनेर अध्यक्षज्यू मार्फत माग गर्दछु। धन्यवाद। सांसद कविता बोकटीले दार्चुलाका जयसिंह धामी प्रकरणमा सरकारले भारतीय पक्षकै पक्ष पोषण गरेको भन्दै आम नेपालीलाई सशङ्कित बनाएको बताइन्। महाकाली नदी तर्ने क्रममा भारतीय सुरक्षा बलले तुइन काटेका कारण दार्चुला निवासी जयसिंह धामीको अकालमा ज्यान गएको बारेमा सरकारले उल्टै भारतीय पक्षको पक्ष पोषण गर्नुले परमादेशी सरकारको रवैयाप्रति आम नेपालीलाई सशङ्कित र आतंकित बनाएको छ। यस घटनाको सत्य तथ्यको छानबिन गर्न संसदीय समितिको गठन गर्न सरकारसँग माग गर्दै पीडित परिवारलाई उचित राहतको उचित क्षतिपूर्तिको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछु। धन्यवाद। सांसद कोमल ओलीले देशमा कलाकारहरूले ठूलो योगदान गर्ने भए पनि कलाकारलाई अप्ठ्यारो परेको बेलामा सरकारले सहयोग नगर्ने गरेको दुखेसो गरिन्। राष्ट्र निर्माणमा कलाकारहरूको ठूलो योगदान रहेको छ, तर कलाकारहरूलाई समस्या परेको बेलामा राष्ट्रबाट अथवा भनौँ सरकारबाट खासै सहयोग गरेको पाइँदैन।
अहिले एकजना चर्चित कलाकार जो चलचित्रकर्मी हुनुहुन्छ, जो हास्यव्यङ्ग्यकर्मी हुनुहुन्छ, जो गीत सङ्गीतमा सहभागी कलाकार हुनुहुन्छ, कलाकार पल्पसा डङ्गोल मृगौला फेल भएका कारणले जीवन र मृत्युसँग लडिरहनु भएको छ र म उहाँको कलाकार पल्पसा डङ्गोलको स्वास्थ्य उपचारका लागि सरकारले सक्दो सहयोग गरोस् भनेर यही सदनबाट प्रधानमन्त्रीज्यूसँग माग गर्दछु। सांसद खिम कुमार विकले कोभिड-19 विरुद्धको खोपको आपूर्ति राम्रो भए पनि व्यवस्थापकीय पक्ष सुधार गर्नुपर्ने बताए। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई खोप अनिवार्य भएकाले युवाहरूले झन्झट भोगेको भन्दै युवाहरूलाई सहज उपलब्धता गराउन उनले माग गरे। खोप आपूर्तिको प्रक्रिया नेपाल जस्तो तेस्रो मुलुकले मतलब यो निराशाजनक छैन। आपूर्ति प्रक्रिया राम्रै छ, तर पनि यसको व्यवस्थापकीय प्रक्रिया भने एकदमै सुधार गर्नुपर्ने देखिन्छ। वैदेशिक रोजगारमा जाने युवाहरू अनिवार्य रूपमा चाहिने कोभिड-19 विरुद्धको खोप लगाउनु पर्ने, खोप लगाइसकेपछि प्रमाणपत्र लिनुपर्ने र त्यो प्रमाणपत्रमा अनिवार्य रूपमा क्युआर कोड हुनुपर्ने। त्यसो नहुँदाखेरि रोजगारदाता कम्पनी देशहरूले मान्यता नदिएको कारणले अत्यन्त झन्झटिलो भइरहेछ, युवाहरू निराश छन्। त्यसो भएको हुनाले यो प्रक्रियामा जानको लागि नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। त्यस्तै गरेर खोप वृद्धवृद्धीहरू जुन छन् लगाउने कुरामा घन्टासम्म 4-5 घन्टाको लाइन लगाउने अनि त्यसपछि त्यो सांसद खिमलाल देवकोटाले सिन्धुपाल्चोकको मेलम्ची बाढीबाट प्रभावितलाई व्यवस्थापन गर्न तिनै तहको सरकारलाई ध्यान आकर्षण गराए। मौलिक हक सम्बन्धी कानुन निर्माण गर्नुपर्नेमा पनि उनले सरकारको ध्यान आकर्षण गराए। सिन्धुपाल्चोकको मेलम्ची नदीले फेरि पनि ताण्डव मचाएर ठुलो जनधनको क्षति गरेको छ। प्रभावितहरूको राहत र उचित व्यवस्थापन लगायतमा स्थानीय सरकारसँग उचित समन्वयसहित सङ्घीय र प्रदेश सरकारको गम्भीर ध्यान आकर्षणका लागि अनुरोध छ। संविधानमा 31वटा मौलिक हक छन्। संविधान जारी भएको 3 वर्षभित्र मौलिक हकको कार्यान्वयन सम्बन्धी कानुन बनाउनु पर्ने हुन्छ, तर अझै पनि अधिकांश मौलिक हकका कानुनहरू बनेका छैनन्। सबै मौलिक हकको कानुन निर्माणका लागि सरकारको पहल कदमीका लागि अनुरोध छ। यसै गरी कानुन निर्माण प्रक्रियालाई तीव्रता दिन समेत अनुरोध गर्दछु। 49वटा भन्दा बढी विधेयकहरू विचाराधीन छन्। सबै विधेयकहरूलाई चाहिँ शीघ्र यस संसदमा पेश गर्नको लागि समेत अनुरोध गर्छु। हस्त धन्यवाद। सांसद चक्रप्रसाद स्नेहीले सरकारले भूमि सम्बन्धी समस्या समाधान गर्न गठित आयोग खारेजी गरेर गलत गरेको टिप्पणी गरे। यो परमादेशको सरकारले दिन प्रतिदिन जनतामार कार्यक्रमहरू ल्याइरहेको छ। यसका लागि धन्यवाद दिन चाहन्छु। जो लाखौँ सुकुम्बासीहरू, लाखौँ अव्यवस्थितहरू र जो मोहिनीहरू थिए त्यसलाई भूमि समस्या समाधान आयोग बनाएर प्रत्येक दिन पूर्जा वितरण भइरहेको आयोगलाई विघटन गरिकन जनतामार कार्यक्रम ल्याएको हुनाले धन्यवाद दिन चाहन्छु। नेपालबाट भारत जाने मान्छे तुइन काटिएको भनेर देख्ने प्रत्यक्षदर्शी हुँदाहुँदै पनि आयोग बनाएर अल्झल्याउने काम भएको छ। यसका निमित्त खेद प्रकट गर्दछु। हस्, धन्यवाद। सांसद जग प्रसाद शर्माले शैक्षिक क्षेत्रमा कार्यरत मजदुरहरूको जीवन निर्वाहमा समस्या परेको भन्दै त्यसतर्फ सरकारले ध्यान दिनुपर्ने बताए। शैक्षिक मजदुरहरूको बारेमा म सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु र उहाँहरूको समस्यालाई समाधान गर्नका निम्ति म जोरदार माग पनि गर्न चाहन्छु। बाल शिक्षिकाको सङ्ख्या 36,000 रहेको देखिन्छ डाटा अनुसार। विद्यालय सहयोगीको सङ्ख्या 26,000, विद्यालय सहायक लेखापाल ती पनि शैक्षिक मजदुर 6,628 जना। यसरी हेर्दा 50,000 भन्दा बढीको सङ्ख्यामा रहेका यी शैक्षिक मजदुरहरूको तलब पहिला न्यूनतम रूपमा थियो र ओली सरकारले अध्यादेश मार्फत 15,000 बनाउने जो गरिएको छ त्यो अस्पष्ट छ। आधा माथिबाट र आधा स्थानीय निकायबाट गरेर त्यो पनि अस्पष्ट छ। त्यसकारण अहिलेको वर्तमान सरकारले यिनीहरूको जीवन निर्वाह हुने गरेको तलबको व्यवस्था गरोस् भन्ने जोरदार माग गर्न चाहन्छु। धन्यवाद। उनले विशेष गरी बाल शिक्षिका, सहायक लेखापाल र सहयोगीलाई जीवन निर्वाह गर्न पुग्ने गरी पारिश्रमिक व्यवस्था गर्नुपर्नेमा जोड दिए। नेपालमा 4,107 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। उपत्यकामै 1,279 संक्रमित थपिए, थप 35 जनाको मृत्यु।
बुधबार थप 4107 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 16298 जनाको नमुना परीक्षण गर्दा पीसीआरमा 2975 र एन्टिजेनमा 1132 मा संक्रमित देखिएको हो। काठमाडौँमा 908, भक्तपुरमा 206 र ललितपुरमा 165 गरी उपत्यकाभित्र कुल 1289 जनामा संक्रमण पुष्टि भएको छ। पीसीआर परीक्षण गर्दा संक्रमित हुनेको दर आज 26.2% छ। सबैभन्दा धेरै संक्रमण दर कर्णाली प्रदेशमा 57.3%, गण्डकीमा 44 र प्रदेश 1 मा 32% छ। कोरोनाबाट थप 35 जनाको संक्रमणका कारण मृत्यु भएको छ। यस्तै हालसम्म मृतकको कुल संख्या 9957 पुगेको छ। हालसम्म 39 लाख बढीको कोरोना परीक्षण भएकोमा 7,67,922 जनामा संक्रमण पुष्टि भएको छ। ती मध्ये 6,61,651 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा 1,535 जना कोरोनाबाट मुक्त भएका छन्। देशभर हालसम्म 33,464 सक्रिय संक्रमित छन्। नयाँ सरकारको प्राथमिकता र प्रक्षेपणलाई हेरेर मात्रै मौद्रिक नीति सार्वजनिक गर्न सकिने राष्ट्र बैंकद्वारा स्पष्ट। कोरोना प्रभावितलाई सहुलियत निरन्तर। नेपाल राष्ट्र बैंकले नयाँ सरकारको प्राथमिकता र प्रक्षेपणलाई हेरेर मात्रै चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्न सकिने स्पष्ट पारेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सरकार परिवर्तन भएकाले नयाँ सरकारको बजेटको आकार प्राथमिकता र प्रक्षेपण हेरेर मात्रै चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्नुपर्ने अवस्था रहेको जानकारी दिएका हुन्। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा उनले मौद्रिक नीतिको तयारी भने लगभग पूरा भएको पनि बताए। तर सरकार परिवर्तन भएकाले नयाँ सरकारको योजना र प्राथमिकता हेरेर मात्रै त्यसलाई अन्तिम रूप लिन सकिने उनको तर्क छ। आगामी मौद्रिक नीतिको तयारी हामीले गरि नै सकेका छौँ। लगभग हामी अहिले के पर्खिरहेछौँ त भन्दा सरकार परिवर्तन भइसकेपछि पहिले अध्यादेश मार्फत आएको बजेटमा केही रिभिजिट हुने र बजेटको साइज, बजेटको प्राथमिकता, ग्रोथको प्रक्षेपण आदि इत्यादि कुरा फरक हुँदाखेरि हाम्रा मोनिटरी एग्रिगेटहरू डेफिनेटली फरक पर्ने। साइज फरक पर्दा प्राइभेट सेक्टर क्रेडिट के कति भने त्यसै गरी हाम्रो मनी सप्लाईको लेभल कति राख्नुपर्ने, यी कुराहरू प्रत्यक्ष रूपमा गाँसिएको विषय भएकोले हामी केही समय पर्खिरहेको अवस्था छ। नेपाल राष्ट्र बैंकले यस वर्षको मौद्रिक नीतिले पनि कोरोना प्रभावित क्षेत्र र व्यवसायीहरूलाई सहुलियत दिने कामलाई निरन्तरता दिने अवस्था रहेको जनाएको छ। कोरोनाको तेस्रो लहर समेत आउने अवस्था रहेकाले कोरोनाको रोकथाम, नियन्त्रण र व्यवसाय टिकाउका लागि सरकारले सहुलियत दरमा ऋण दिने कामलाई नै प्राथमिकता दिने अवस्था अहिले नै कायमै रहेको गभर्नर अधिकारीले बताए। अति प्रभावित क्षेत्रहरू जुन छन्, खास गरी पर्यटन, एभिएसन, सार्वजनिक यातायात, मनोरञ्जन, यस्ता क्षेत्रहरूमा चाहिँ रिकभरी अझै चुनौतीपूर्ण छ। हामीले केही सुविधा दिए पनि टिक्ने मात्रै विषय हुन्छ, फुल रिकभरी तुरुन्तै हुने हामी अवस्था देख्दैनौँ। यही कुरालाई यो अन्तर्राष्ट्रिय परिदृश्य, हाम्रो अहिलेको अवस्थालाई ख्याल गर्दै हामीले आगामी मौद्रिक नीति टेन्टेटिभ तयार गर्न सकेका छौँ। त्यसमा चाहिँ केही एडजस्टमेन्ट बजेट अथवा चाहिँ आउने स्ट्याटस पेपरको कार्यदिशा के हुन्छ तिनले गभर्न गर्ला, तिनलाई टेकाउँला। हामीले सरसर्ती हेर्दा हाम्रो प्राथमिकतामा महामारी प्रभावित क्षेत्र र व्यवसायलाई सहुलियत दिने जुन काम गरिएको छ त्यसलाई निरन्तरता दिने काम जरुरी छ। राष्ट्र बैंकले व्यापार घाटालाई कम गर्न विलासिता र अनावश्यक वस्तुहरूको आयातमा रोक लगाउने तथा आयात प्रतिस्थापनाका लागि सञ्चालनमा आएका व्यवसायीलाई कर्जा प्रभाव गर्ने नीति लिएको पनि जानकारी गराएको छ। गभर्नर अधिकारीले मुलुकमा विद्यमान व्यापार घाटालाई कम गर्न विलासिता लगायतका वस्तुहरूको आयातमा रोक लगाउने कामलाई पनि मौद्रिक नीतिले जोड दिने जानकारी दिए। व्यापार घाटा जुन किसिमबाट बढिरहेछ र सुधारनान्तरमा जस्तो खालको चाप परिरहेछ त्यसलाई न्यूनीकरण गर्नलाई पनि हामीले समग्रमा यो विलासिता र अनावश्यक वस्तुहरूको आयातमा केही न केही कुनै मेजरहरू अप्नाउनु पर्ने र आयात प्रतिस्थापनमा जोड दिनुपर्ने विषय छ। यो अलिकति बृहत विषय छ। यो कुनै एउटा एजेन्सीबाट भन्दा पनि हामीले समग्रमा चाहिँ यो विषयमा छलफल गर्नुपर्ने छ। त्यसै गरी
हामी आगामी वर्ष वित्तीय क्षेत्रको विकास राष्ट्रिय रणनीति बनाउँदैछौँ। दोस्रो रणनीति हुनेछ यो, अनि राष्ट्र ब्याङ्कको पनि तेस्रो रणनीति पुरा भइसकेको छ। हामी चौथो रणनीति तयार गर्दैछौँ। बैठकमा समितिका सदस्यहरूले व्यापार घाटा बढ्दो अवस्थामा रहेकोमा चिन्ता व्यक्त गर्दै त्यसलाई न्यूनीकरण गर्दै लैजाने उपायको खोजी गर्न नेपाल राष्ट्र ब्याङ्कको ध्यान आकर्षण गराएका थिए। समितिका सदस्य एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले व्यापार घाटा कम गर्न विलासिताका वस्तुहरूको आयातमा रोक लगाउन सचेत गराए। हाइलाइट गर्नुभयो विलासिता र अनावश्यक वस्तु आयातमा नियन्त्रण गर्नु भएन भने अलिकति यो चाप अलिकति भुक्तानी सन्तुलनमा कहीँ न कहीँ चाप देखिन्छ, छिटै बढ्ने देखिन्छ। यो कुरोमा चाहिँ सही ढङ्गले नै नीतिगत व्यवस्था होस्, यसमा सतर्कता होस् भन्ने नै म यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। यिनै हुन् मूलतः, र खास गरी चुनौती क्षेत्र, खास गरी पर्यटन क्षेत्र र मनोरञ्जन लगायतका यातायात क्षेत्र असाध्यै प्रभावित, र जो गत वर्षका हाम्रा सरकारका र राष्ट्र ब्याङ्कका नीतिगत सुधारका कुरा छन् त्यसले अझै पनि छुन नसकेको, केही वर्ष अझै यो क्षेत्रहरू प्रभावित रहने देखिएको हुनाले यो खास गरी पर्यटन, मनोरञ्जन र यातायातका क्षेत्रहरू विशेष प्राथमिकतामै रहोस् भन्ने नै हो। समितिका सभापति कृष्ण प्रसाद दाहालले 1 करोड भन्दा माथिका ऋणीहरूलाई ब्याजदरमा सहुलियत नदिएर भए पनि मुलुकको अर्थतन्त्र सुदृढ गराउने गरी मौद्रिक नीति ल्याउन राष्ट्र ब्याङ्कको ध्यान आकर्षण गराए। उनले ठूला उद्योगीहरूलाई सहुलियत दरको ब्याजमा कर्जा प्रवाह गर्दा मुलुकको अर्थतन्त्र धराशयी हुने अवस्था रहेको पनि बताए। नाफा चाहिँ घट्दै घट्दै 12% आयो भन्ने छ, अनि हामीले सबै ऋणीहरूलाई नै यसो गर भनेर रेगुलेसनले भनिदिँदाखेरि चाहिँ हामी अरू चापमा पर्ने हो कि भन्ने चाहिँ उहाँहरूको छ। त्यसैले साना 1 करोडसम्मका ऋणीहरूको हकमा चाहिँ ब्याज दर जे हो त्यो हामीले सहुलियतै दिनुपर्छ। 1 करोडभन्दा माथिको ब्याज दर चाहिँ पारदर्शी ढङ्गले सूचना प्रकाशित गरेर ठुला ऋणीहरूको निम्ति चाहिँ नेगोसिएसनमा आधारित भन्न पाइयो भनेदेखि चाहिँ पेश हुन्थ्यो कि भन्ने उहाँहरूको चासो। समितिको बैठकमा गभर्नर अधिकारीले कोरोनाका कारण धेरै फरक पारेर मौद्रिक नीति ल्याउन सकिने अवस्था नरहेको समितिको बैठकमा पटक पटक दोहोऱ्याए। उनले कृषि, पर्यटन र मनोरञ्जन क्षेत्रलाई टिकाइ राख्न पनि सरकारले सहुलियत दरमा कर्जा प्रवाह गर्नुपर्ने अवस्था रहेको पनि स्पष्ट पारे। पुराना सवारी साधनमा रोक लगाउने निर्णय पुनः विचार गर्न सरकारलाई संसदीय समितिको निर्देशन। लाइसेन्स छपाईमा कमिसनको खेलको आरोप। संसदीय समितिले 20 वर्षे सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय तत्काल पुनः विचार गर्न सरकारलाई सचेत गराएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले प्रशस्त गुनासो आउने गरेको निष्कर्ष निकाल्दै सो प्रावधान अनुसार सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय पुनः विचार गर्न सरकारलाई निर्देशन दिएको हो। 20 वर्षीय हद म्यादको आधारमा भन्दा पनि यान्त्रिक परीक्षण गरेर उपयुक्त ठहर गरेका सवारी साधनलाई मात्रै सञ्चालन गर्ने अनुमति दिन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको समितिकी सभापति कल्याणी खड्काले जानकारी दिइन्। 20 वर्षीय सवारी साधन हटाउने भन्ने छ, तर अब त्यस्तो नभइकन 20 वर्षीय सवारी साधन भन्दा पनि चलेका सार्वजनिक सवारी साधनहरू विस्थापित गर्ने नेपाल सरकारको हालको व्यवस्था सवारी छानबिनबाट प्रशस्त गुनासो आइरहेको छ। यसर्थ यस्ता सवारी साधनका चलाउन यान्त्रिक परीक्षणबाटै उपयुक्त ठहरेमा अथवा यस्ता सवारी साधन चलाउन अनुमति दिने सम्बन्धमा पुनर्विचार गर्न समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय निर्देशन गर्छ। यो अनुमति पत्र छपाई सम्बन्धमा टेन्डर गर्दा नै प्राविधिक कमजोरी हुन गएको पाइएकोले प्राविधिक कमजोरी छ भन्ने कुरा देखियो। अब त्यो के कस्तो कमजोरी छ भन्ने कुरा त छानबिनले बताउने हो। छानबिन गरिकन पाइएकोले यस सम्बन्धी प्राविधिक पक्षको अध्ययन नगरी टेन्डर गर्ने जिम्मेवार सम्बद्ध पदाधिकारीहरू तत्काल छानबिन गरी कारबाहीको प्रक्रिया अगाडि बढाई त्यसको जानकारी समितिलाई उपलब्ध गराउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय निर्देश गर्दछ। बैठकले स्मार्ट सवारी चालक अनुमति पत्र छपाई सम्बन्धमा टेन्डर गर्दा प्राविधिक समस्या देखिएको उल्लेख गर्दै
टेन्डर गर्ने जिम्मेवारी पदाधिकारीलाई कारबाहीको दायरामा ल्याउन पनि सरकारलाई निर्देशन गरेको छ। सो पत्रको प्राविधिक पक्षको ख्याल नै नगरी छपाईका लागि टेन्डर आह्वान गरिएकाले सो घटनाको छानबिन गरी तत्काल जिम्मेवार पदाधिकारीलाई कारबाही गर्न सरकारलाई सचेत गराउनु परेको पनि सभापति खड्काले बताउनुभयो। समितिले स्मार्ट सवारी चालक अनुमति पत्रलाई व्यवस्थित बनाउन प्रदेश र संघीय सरकारको सम्बन्धित मन्त्रालयसँग छलफल गर्ने निर्णय पनि गरेको छ। बैठकमा समितिका सदस्यहरूले स्मार्ट सवारी चालक अनुमति पत्र व्यवस्थापनमा समेत चुकेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। सार्वजनिक सवारी साधन व्यवस्थित भए निजी सवारी साधन स्वत हटेर जाने तर्फ पनि सांसदहरूले ध्यान आकर्षण गराए। हामीले मोटर बनाउने, गाडी बनाउने, चन्द्रमा पुग्ने, मुलुकलाई समृद्ध गर्ने बाटो त कहिले हिँड्छौँ कहिले हुन्छ। त्यो अर्काले बनाइदिएको मोटर 200% रोयल्टी तिरेर लिएर आएर त्यसमा ढुन्ड्याउने एउटा नम्बर प्लेटमा हाम्रो ठुलो समस्या छ हाम्रो भनेपछि मेरो सभापतिले के भन्नुभयो, हाम्रो सिस्टममा कहीँ न कहीँ फल्ट चाहिँ छ। हाम्रो सिस्टमले हामीले गभर्न गरेका छौँ त्यो सिस्टममा अघि सचिवजीले भने जस्तो कहाँ कुनै ग्याप चाहिँ छ, जहाँ पोलिटिकल ग्याप छ, ब्युरोक्रेटिक ग्याप छ, कहाँ कुनै ग्याप छ र त्यो ग्यापले नै यो सबै खेल गरिरहेछ। यो कमिसनको पनि यसैले गरिरहेछ, करप्सन पनि यसैले गरिरहेछ, डिले पनि यसैले गरिरहेछ, शङ्का उपशङ्का पनि यसैले गरिरहेछ र काम गर्ने मान्छेहरूलाई पनि यसैले समस्या पारेछ, काम नगर्ने मान्छेहरूलाई पनि यसैले सजिलो पारेछ जस्तो लाग्छ। अब कमसेकम हामी जतिको मान्छेहरू यो ठाउँमा गइसकेपछि यसमा अघि भने अनि मैले साथीहरूले भने जस्तो गोष्ठी गर्न हुन्छ कि छलफल गर्न हुन्छ कि अझ डेप्थमा गएर हुन्छ कि एउटा टाइमली निकास खोज्नु चाहिँ पर्यो। अब त अति भयो, अब त अति नै भयो, अब त लाजको गर्नु नै भयो। व्यवस्थापन हुन्छ भने किन मान्छेले चाहिँ हाम्रो प्राइभेट भेहिकल त युज गर्छ? त्यसो भएको हुनाले चाहिँ यी कुराहरूलाई चाहिँ जस्तो दुई पाङ्ग्रेलाई हटाउने, प्राइभेट भेहिकलहरूलाई चाहिँ निरुत्साहित गर्ने, यो सन्दर्भमा चाहिँ हामीले पहिला सार्वजनिक यातायातलाई चाहिँ हामीले चाहिँ व्यवस्थित गरौँ। त्यसो भयो भने मात्र गर्न सकिन्छ भन्ने कुराहरू मैले राखेँ। र अब अर्को अहिले अब ठोकिन्छ फेरि प्रदेशमै हामीले यहाँ भने पनि, तै पनि अब हामीले प्रदेशलाई चाहिँ अब कुरा गरौँ। जस्तो चाहिँ के समस्या देखिएको छ भनेदेखि अब एउटा उदाहरणको रूपमा मैले भने 2072 सालमा नवीकरण गरेर म्याथ थप भएका जुन लाइसेन्सहरू छन् तर अहिले हाम्रो सिस्टममा देखिँदैन। म्याथ थप भएको छ, नवीकरण भएको छ तर हाम्रो सिस्टममा त देखिएन। सिस्टममा नदेखिसकेपछि अब अहिले चाहिँ उसले चाहिँ धेरै जरिवाना तिर्नुपर्ने हो। समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ र यातायात व्यवस्था विभागका महानिर्देशक नयराज घिमिरेले स्मार्ट सवारी चालक अनुमति पत्रको व्यवस्थापन लगायतका विषयमा सांसदहरूले राख्नुभएका जिज्ञासाको जवाफ दिएका थिए। सरकारले पठाएको जुनै ठाउँमा जान तयार रहेको प्राधिकरणका प्रमुख साकीको भनाई, विद्युतमा समस्या नहुने गरी काम गरेको दाबी। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले आफूलाई सरकारले जहाँसुकै पठाए पनि जान तयार रहेको बताएका छन्। बुधबार प्राधिकरणमा पत्रकारहरूसँग कुरा गर्दै कार्यकारी निर्देशक साक्यले आफूलाई सरकारले अरू जिम्मेवारी दिन सकिन्छ कि भन्ने सन्दर्भमा सोधेको जानकारी दिँदै उनले आफ्नो आवश्यकता महसुस गरेर सरकारले जहाँ पठाए पनि आफू तयार रहेको जवाफ दिएको उल्लेख गरे। आफू इन्जिनियरिङ क्षेत्रको मान्छे भएकाले सम्बन्धित क्षेत्रसँग जोडिएको जुनसुकै ठाउँमा पठाए पनि काम गर्ने साकेको भनाइ छ। मेरो कार्यकाल यो गत आर्थिक वर्षभरि सम्पूर्णतः कोभिड को पेन्डेमिक महामारी रहेको समय रह्यो। कार्तिक मसान्तदेखि लिएर अहिलेसम्म नै, र त्यसमध्ये वैशाखदेखि त पुरै लकडाउन नै रह्यो र अहिलेसम्म पनि निषेधाज्ञा चाहिँ खुला नभएको अवस्था। यो अवस्थामा प्राधिकरणले सर्वसाधारणलाई विद्युतको बारेमा कुनै कम्प्लेन आउन नदिने गरिकन काम गरिरह्यो। अरू सबै निकायहरू आफ्नो कार्यालय घरभित्र पसे होलान्, तर प्राधिकरणका कर्मचारीहरू चाहिँ लाइन बिग्रदा, ट्रान्सफर्मर बिग्रदा, यो पल्ट प्राकृतिक विपद पनि धेरै आएको थियो। हावाहुरी तुफानको बेलामा टावरहरू ढल्दा, बगाउँदा, बाढीले बगाउँदा पनि तत्कालै फिल्डमा खटिएर हामीले सेवाहरू पुर्याइरह्यौँ। र त्योभन्दा अघिल्लो वर्ष 76-77 भन्दा पनि कम इन्टरप्सन हुने गरिकन हाम्रा डेटाहरूले प्रष्ट रूपमा देखाएको छ। यो अनुभूतिको हिसाबले हामीलाई बढी भयो जस्तो लागे तापनि
तुलनात्मक हिसाबले त्योभन्दा अघिल्लो वर्षभन्दा कम समय चाहिँ हाम्रो रोकिएको छ र त्यसमा चाहिँ हाम्रो कर्मचारीहरूले धेरै मेहनत गर्नुभएको छ। कार्यकारी निर्देशक साक्यले आफ्नो कार्यकाल अवधिभर कोरोना संक्रमणका कारण लकडाउन भएको भए पनि विद्युतमा कुनै समस्या नहुने गरी काम गरेको दावी गरे। अघिल्लो वर्ष भन्दा यस वर्ष कम नै विद्युत आपूर्ति रोकिएको उनले बताए। अस्पतालहरूलाई विद्युत नजाने गरी बन्दोबस्त मिलाएको तथा गइहालेमा पनि तुरुन्तै सञ्चालनमा ल्याएको उनले स्पष्ट पारे। यसबीचमा ढल्केबर 400 केभी सब स्टेसनलाई नेपाल भारत 400 केभीमा सञ्चालनमा ल्याएको, खिम्टी ढल्केबर 220 केभी सञ्चालन गरेको, अप्पर तामाकोसीको कामलाई अगाडि बढाएको, पूर्ण विद्युतीकरण भएका जिल्लाहरूमा 13 जिल्ला थपेको तथा कर्णाली अञ्चलमा पहिलोपल्ट 60 ग्रिडको विद्युत पुर्याएको साक्यले बताए। नन इन्टरप्टेड पावर सप्लाई दिनको लागि फिडरहरू तत्काल त्यो जब अक्सिजनको आवश्यकता आइपरेपछि फिडरहरू बनाएर प्यारलल फिडर बनाएर उहाँहरूलाई कुनै पनि समय बत्ती नजाने, सोसल मिडियाहरू म्याक्सिमम युटिलाइज गरेर उहाँहरूको बत्ती जानसाथ तुरन्तै हाम्रा मर्मत युनिटहरूलाई थाहा हुने र तुरन्तै चाहिँ सल्भ गरिदिने, किनभने बत्ती जानसाथै अक्सिजन उद्योगमा चाहिँ धेरै असर पर्ने भावनाले यो सबै कार्यहरू हामीले गऱ्यौँ। कोभिडको व्यवस्थापन चाहिँ हामीले गऱ्यौँ प्राधिकरणले। एउटा यो चाहिँ सबभन्दा ठुलो उपलब्धि त यो भन्नुपर्छ यो गर्नुलाई। त्यसबाहेक ढल्केबार 400 केभी सबस्टेसन नेपालको सबभन्दा पहिलो 400 केभी सबस्टेसनलाई ट्रान्सफर्मर आदि सबै कमिसनिङहरू गरेर नेपाल भारत 400 केभीमा सञ्चालन गर्यौँ। साक्यले यो वर्ष 15% खपत बढेकाले चुहावट पनि बढेको बताए। घर घरमा पुगेर अनुगमन गर्न नसक्दा र हुकिङ तार हटाउन जान नसक्दा 1.6% चुहावट बढेको उनले बताए। आगामी दिनमा प्रसारण लाइन र वितरण लाइनमा जोड दिइने पनि उनको भनाइ छ। र क्रिकेट एकाडेमी खोल्ने पारस खड्काको घोषणा, क्रिकेटमा नयाँ करियर सुरु भएको प्रतिक्रिया। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले क्रिकेट एकाडेमी खोल्ने घोषणा गरेका छन्। बुधबार पत्रकार सम्मेलन आयोजना गर्दै पारसले क्रिकेट एकाडेमी खोल्ने घोषणा गरेका हुन्। उनले केही महिनामै उक्त एकाडेमीको उद्घाटन गर्ने पनि जानकारी दिए। आई जस्ट फेल कि यो राइट समय हो। टिमको लागि पनि यङ टिम छ, त्यसमा भनौँ न हामीसँग ओडिआई साइकलको पनि लगभग 2 वर्ष बाँकी छ। यो 2 वर्षको साइकल पिरियड चाहिँ मलाई लाग्छ राम्रो टाइम पिरियड हो टिमलाई ग्रुम गरेर अगाडि बढ्नको लागि। र मेरो भूमिका भनेको सायद अब डिफ्रेन्ट तरिकाले हुनसक्छ। क्रिकेट टिमको खेलाडीहरूसँग पहिलेदेखि नै भनौँ न अब चिनजान छ। अब अहिले पनि मलाई लाग्ने क्रिकेटिङ इनपुट्स म जुनै पनि बेला उहाँहरूलाई दिन नै सक्छु। त्यो बाहेक म क्रिकेटबाट टाढिएको होइन, टाढिने पनि छैन, खालि मेरो भूमिका मात्र बदलिने छ। त्यसले गर्दाखेरि यो डिसिजन चाहिँ मैले धेरैचोटि सोचेर लिएको डिसिजन हो। र अब क्रिकेट छोडिसकेपछि, इन्टरनेसनल क्रिकेट छोडिसकेपछि चाहिँ आगामी दिनमा अब मैले धेरैचोटि भनिसकेको छु मलाई व्यवस्थापनमा आउनु मन छ। क्रिकेटमा कुनै कुनै रोलमा मैले आफूले देखेको छु नेपाल क्रिकेटलाई, र त्यो सब भएको भएर चाहिँ होपफुली आई क्यान एड भ्याल्यु अब आगामी दिनमा पनि। किन भन्दा अगेन मान्छेहरूको एक्सपेक्टेसन छ कि अब पारस खड्का नै क्यानमा आउनुपर्छ, पारस खड्काले यो गर्छ, पारस खड्का मात्र आएर भनौँ न पारस खड्काले गर्दा मात्र नेपाल क्रिकेट टिम यहाँ आइपुगेको होइन। म लगायत धेरै खेलाडीहरू छन्, मभन्दा अगाडिको खेलाडीहरू पनि छन्, र क्रिकेटको जुन स्टेक होल्डर सबैजना हुन्, सबैजनाको मेहनतले यहाँसम्म आइपुगेको। आगामी दिनमा हामीले यदि क्रिकेटलाई साँच्चीकै व्यवस्थित गर्ने हो भने चाहिँ मेरो एक्सपिरियन्स, मेरो क्रिकेटिङ नलेजलाई चाहिँ मैले भनौँ न एउटा डिरेक्सन दिएर एक ठाउँमा लिएर आएर नेपाललाई यदि मेरो इन्फर्मेसन, मेरो एडभाइस, मेरो क्रिकेटिङ नलेज हेल्प हुन्छ भने त्यो रोल लिनको लागि चाहिँ मैले यो भनौँ न अब नयाँ एउटा बाटो रोजेको छु। उनले नेपाली क्रिकेटमा आफ्नो नयाँ करियर सुरु भएको उनको भनाइ थियो। हिजो रहरले काम थालेको भए पनि अब करियरका रूपमा क्रिकेटलाई अघि बढाउने खड्काको भनाइ छ। मंगलबार पारसले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका थिए। उनले 2 वर्ष अघि नै सन्यासको विषयमा सोचेको भए पनि टिमलाई सहयोग गर्न मात्र राष्ट्रिय टिममा बसेको बताए। पत्रकार सम्मेलनमा पारसले घरेलु क्रिकेटमा अझै केही समय आफू रहने पनि स्पष्ट पारे। अहिलेको जेनेरेसन हेर्ने हो भने मलाई लाग्छ दे आर भेरी ट्यालेन्टेड स्किल वाइज एउटा त्यो एज ग्रुपमा। किन भन्दा हामी मभन्दा अगाडिको जेनेरेसनहरू हामी टिभी हेर्दै कसैको बलिङ, कसैको ब्याटिङ,
पिक गर्दै भनौँ न हामी खेलेर घरबाट भनौँ न राष्ट्रसम्म रिप्रेजेन्ट गर्ने एउटा क्षमता भयो। अहिलेको प्लेयर्सहरूसँग एक्सपोजर बढी छ, ट्यालेन्ट पनि आई थिङ्क इट्स अफ द्याट, बट अलिकति क्यारेक्टरमा चाहिँ वी हेभ टु डेभलप क्यारेक्टर्स। त्यो स्ट्रङ क्यारेक्टर्सहरू हामीले टिमलाई एउटा सिस्टमबाट डेभलप गरेर उहाँहरूलाई पुस गर्ने हो भने आई थिङ्क रिजल्ट्स ल्याउन किन सजिलो हुनेछ, किन भन्दाखेरि हाम्रो एजमा भन्दा अहिलेको एजको क्रिकेटर्सहरूको धेरै भनौँ न इन्फर्मेसन र एक्सेस भएको भएर पोटेन्सियल धेरै छ कि उहाँले धेरै राम्रो गर्न सक्ने। मेरो लागि चाहिँ अगेन अब राम्रो सिस्टम भइदिए के हुन्थ्यो भनेर आई थिङ्क दिस इज समथिङ वेयर आई थिङ्क आई वोन्ट बी एबल टु आन्सर, किन भन्दाखेरि इट्स समथिङ इट्स अलरेडी एन्डेड। तर जिम्मेवारी मेरो के छ भने अहिलेको युवा पुस्ता जुन छन् उहाँहरूको लागि भनौँ न जस्तो मैले जस्तो मेरो सपना हो नेपाल टेस्ट स्टेटस पाओस् भन्ने। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले क्रिकेटमा आफ्नो भूमिका मात्र बदलिने बताएका छन्। पारसले कप्तान र खेलाडीको रूपमा आफूले गर्न सक्ने योगदान राष्ट्रिय टिमबाट पूरा गरेको बताए।